नमस्कार, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज आइसिएफसी को लाभांश घोषणाको विषयमा लिएर आएको छु। भिडियोलाई सुरुदेखि लास्टसम्म हेरिदिनु होला, लाइक सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। आइसिएफसी फाइनान्स लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधारीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। फाइनान्सले गत असार मसान्तसम्म कायम चुक्ता पुँजीको 10% बोनस सेयर र 4% नगद लाभांश गरी कुल 14% लाभांश वितरण गर्ने घोषणा गरेको छ। असोज 25 गते बसेको फाइनान्सको सञ्चालक समितिको बैठकले सो दरमा लाभांश वितरण गर्ने निर्णय गरेको छ। नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति भई आगामी वार्षिक साधारण सभाले पारित गरेपश्चात सो लाभांश वितरण गरिनेछ। गत असार मसान्तसम्ममा फाइनान्सको चुक्ता पुँजी 1,02,42,65,000 रुपियाँ थियो। 10% दरले 10,24,26,580 रुपियाँ बराबरको बोनस सेयर वितरण पश्चात फाइनान्सको चुक्ता पुँजी 1,12,66,92,380 रुपियाँ पुग्नेछ।